कृष्ण प्रसाद र आमा दिव्य कोइरालाको कोखबाट विक्रम सम्वत 1981 असार 18 गते कान्छा छोराको रूपमा भारत बिहार राज्यको सहरसा जिल्लाको डेडी गाउँमा गिरिजाप्रसाद कोइरालाको जन्म भएको थियो। त्यसबेला यिनका बुवा र आमाले भारतमा निर्वासन जीवन बिताइरहेका थिए। यिनको परिवार र प्रारम्भिक जीवन तर्फ दृष्टि दिँदा दुई दाजुलाई मातृका प्रसाद कोइराला र बिपी कोइराला नेपालका प्रधानमन्त्री भएका थिए। सन् 1929 मा परिवारसँगै नेपाल फर्केका गिरिजाले सुषमा कोइरालासित विवाह गरे। सुषमाको किचनको रेफ्रिजरेटरमा आगो लागेर आगोको लप्काबाट जलेर निधन भएको थियो। सुजाता कोइराला गिरिजा प्रसादकी छोरी हुन्। उनले भारतको दिल्ली विश्वविद्यालय अन्तर्गतको किरोरी मल कलेजमा अध्ययन गरेका थिए। विक्रम सम्वत 2004 सालमा कोइरालाले नेपाल मजदुर काङ्ग्रेसको स्थापना गरे, जुन पछि नेपाल ट्रेड युनियन काङ्ग्रेसको रूपमा चिनिन थाल्यो। 2008 सालमा गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेस मोरङ जिल्लाको सभापति बने। 2017 सालमा राजा महेन्द्रले सत्ता कब्जा गरी पञ्चायती शासन लगाई उनलाई गिरफ्तारी कैद नगरुन् जेलसम्म आफ्नो जिम्माको कार्यभार सम्हालिरहेका थिए। सन् 1967 मा उनको रिहाईपछि गिरिजा प्रसाद कोइराला पार्टीका कार्यकर्ता र नेताहरूसँग भारततिर निर्वासित भए। विक्रम सम्वत 2035 सालमा नेपाल फर्किएका गिरिजा प्रसाद कोइरालाले 2031 सालदेखि 2047 सालसम्म नेपाली काङ्ग्रेसको महासचिव भएर कार्य सम्पादन गरे। गिरिजा प्रसाद कोइरालाले 2046 सालको जनआन्दोलनमा सक्रिय रूपको सहभागिता रह्यो। पहिलो जनआन्दोलन 2046 ले पञ्चायती व्यवस्थालाई हटाएर देशमा बहुदलीय व्यवस्थाको स्थापना गरायो। उनलाई नेपाली समाजले एक निर्भीक र एक निडर नेताको रूपमा लिने गर्दछन्। गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति थिए। उनी विक्रम सम्वत 2048 साल जेठ 12 गतेदेखि 2051 साल मङ्सिर 14 गतेसम्म, 2055 साल वैशाख 2 गतेदेखि 2056 साल जेठ 17 गतेसम्म, 2056 साल चैत 9 गतेदेखि 2058 साल श्रावण 11 गतेसम्म र 2065 साल जेठ 15 गतेदेखि 2065 भदौ 2 गतेसम्म गरेर नेपालमा 4 पटकसम्म प्रधानमन्त्री भएका थिए। उनी विक्रम सम्वत 2046 सालपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। त्यतिबेला उनका दाजु विश्वेश्वर प्रसाद कोइराला र उनको राजनीतिक पार्टी नेपाली काङ्ग्रेसले नेपालको प्रथम लोकतान्त्रिक निर्वाचनका बेलामा अत्यधिक बहुमत ल्याएको थियो। उनी नेपाली काङ्ग्रेसका सभापति र 7 राजनीतिक दलहरूको मोर्चाको नेता थिए। उनी 60 वर्षभन्दा धेरै समयदेखि राजनीतिमा संलग्न भएका थिए। उनले आफ्नो राजनीतिक जीवनको सुरुवाती आफ्नो गृहनगर विराटनगरको जोटमेलका श्रमिक नेताको रूपमा सुरु गरेका थिए। विक्रम सम्वत 2046 सालको जनआन्दोलन पश्चात नेपालको पहिलो बहुदलीय लोकतान्त्रिक निर्वाचनमा उनी मोरङ क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाको सदस्यमा दुवै क्षेत्रबाट निर्वाचित भएका थिए। यस निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि सभामा 205 सिट मध्ये 110 सिटको बहुमत प्राप्त गरी विजयी भएको थियो। यो विजयपछि उनी नेपाली काङ्ग्रेस पार्टी संसदीय दलका नेता तथा राजा वीरेन्द्रद्वारा प्रधानमन्त्री पदमा नियुक्त भए। नेपाली राजनीतिमा यिनका समकालीन दाजु विश्वेश्वर प्रसाद कोइराला, नेता गणेशमान सिंह, नेता कृष्ण प्रसाद भट्टराईकै हारहारीका एक नेताको रूपमा यिनको मूल्याङ्कन गरेको पाइन्छ। उनको पहिलो कार्यकालको समयमा संसदमा शिक्षा, सञ्चार र स्वास्थ्यमा उदार कानुन बन्यो। सरकारले पूर्वाञ्चल विकास क्षेत्रमा पूर्वाञ्चल विश्वविद्यालय र स्वास्थ्य विज्ञानको बिपी कोइराला विज्ञान तथा स्वास्थ्य प्रतिष्ठानको स्थापना गर्यो र स्थापित निजी क्षेत्रलाई देशका विभिन्न भागमा चिकित्सा र इन्जिनियरिङ कलेजहरू सञ्चालनको लागि अनुमति दियो। साथै सरकारले भरतपुरमा चीन सरकारको सहायतामा बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको निर्माण गर्यो। विक्रम सम्वत 2050 सालमा उनैका पार्टीका 36 जना संसदले सरकारका प्रस्तावित कार्य विरुद्ध मतदान गरी उनलाई व्यवस्थापिका संसद भङ्ग गर्न तथा पुनः संसदीय निर्वाचन आयोजना गर्न लगाइयो। उक्त निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार गठन भयो। यसैगरी दोस्रो कार्यकालमा सूर्यबहादुर थापा गठबन्धन सरकारको विघटन पश्चात कोइरालाले थापाबाट प्रधानमन्त्री पद हात पारे। कोइरालाले पहिलोपटक नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेको सरकार प्रमुखको रूपमा 2055 पौष 10 गतेसम्म र त्यसपछि नेकपा एमाले र नेपाल सद्भावना पार्टीसँगको गठबन्धन सरकारको नेतृत्व गरे। तेस्रो कार्यकाल 2057 सालमा आफ्नो पार्टीका असन्तुष्ट पक्षको अविश्वासको प्रस्तावका कारण प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको राजीनामा पश्चात गिरिजा प्रसाद कोइराला तेस्रो पटक प्रधानमन्त्री भए। त्यस समय नेपाल कम्युनिस्ट पार्टी माओवादी राज्य शक्ति विरुद्ध गुरिल्ला युद्ध लडिरहेको थियो। उनको प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकालको समयमा उनको सरकार भ्रष्टाचारका आरोपहरूद्वारा ग्रस्त थियो। नेपालको दरबार हत्याकाण्डपछि कोइराला सङ्कटकाल सम्हाल्ने अक्षमताको लागि आलोचित हुनु परेको थियो। त्यसपछि जेपी कोइरालाले 2058 सालको असारमा राजीनामा दिए। उनले पहिलोपटक माओवादी विद्रोह विरुद्ध नेपाली सेना परिचालन गर्ने असफल प्रयास गरेका थिए। यसपटक उनी उनकै समकक्षी भूपू प्रधानमन्त्री शेरबहादुर देउवा नेपालका प्रधानमन्त्री भए। चौथो कार्यकाल विक्रम सम्वत 2063 साल वैशाख
18 गतेको लोकतान्त्रिक आन्दोलनपछि प्रतिनिधि सभाको पुनर्बहालीपछि 7 दलका नेताहरूद्वारा गिरिजाप्रसाद कोइराला पुनः नेपालका प्रधानमन्त्री बनाइए। विक्रम सम्वत 2063 साल असार 19 गते उनी छातीको दुखाइबाट ग्रस्त भएर गम्भीर हालतमा उनलाई अस्पतालमा भर्ना गरियो। यसको केवल एक हप्ता अगाडि उनी बैंककका चिकित्सा परीक्षण तथा उपचार गराएर फर्केका थिए। उनलाई अस्पतालमा भर्ती गराएको एक दिनपछि उनले संसद नीति कार्यक्रमका सम्बन्धमा अत्यन्त मार्मिक र तार्किक भाषण दिएका थिए। उनको चौथो कार्यकालमा गिरिजाप्रसाद कोइरालाले राजालाई उनको शक्तिहरूबाट हटाउने तथा नयाँ सैन्य कार्यद्वारा सैनिकलाई संसद नियन्त्रणमा ल्याउने विधान तयार पारे। उनका दुवै उपायहरूलाई संसदले पारित गर्यो। 2063 साल कार्तिक 21 गते गिरिजाप्रसाद कोइराला तथा 7 दलका नेताहरूले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग मिलेर जनविद्रोहको अन्त्य र संविधान सभाको निर्वाचन गराउने सम्झौतामा हस्ताक्षर गरे। 2063 साल मङ्सिर 5 गते कोइरालाले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरी ऐतिहासिक रूपमा हिंसा र आतंकको राजनीति समाप्त भएको छ भन्ने कुरा घोषणा गरे। यसबाहेक 2063 मङ्सिर 12 गते गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष निगरानीमा नेपाल कम्युनिस्ट पार्टीको जनसेना समायोजन तथा हतियार नियन्त्रणको सम्झौतामा विस्त भयो। कोइराला र नेपाली जनताका बीचमा थुप्रै विरोधाभासहरू छन्। उनको सरकारलाई विभिन्न अवसरहरूमा भ्रष्टाचारका आरोप लगाइयो। आफ्नो तेस्रो कार्यकालको अवधिमा उनी लाउडा काण्ड भनिने भ्रष्टाचार काण्डमा लगातार तानिनै रहे, जसमा उनका धेरै मूल्यको बोइङ जेट विमान भाडामा धेरै धनराशि उठाएको आरोप लगाइएको छ। उनी नेपालकै सबैभन्दा बढी भ्रष्टाचारीहरूलाई पोषण गर्ने नेताका रूपमा पनि चिनिन्छन्। नेपालमा प्रजातन्त्रको पुनर्बहाली पश्चात सबैभन्दा बढी समय प्रधानमन्त्रीको कुर्सीमा रहन सफल र प्रबुद्ध राजनीतिज्ञ थिए जेपी कोइराला। कोइराला परिवारलाई श्री 3 महाराज बनेका चन्द्र शमशेरले देश निकाला गरेका थिए। यिनका बाबु कृष्णप्रसाद कोइराला आफ्नी पत्नी दिव्या कोइराला गर्भवती अवस्थामा भारतको बिहार राज्यस्थित प्रसिद्ध धार्मिक स्थल गिर्जा देवीको दर्शन गर्न जाँदा दुवै दम्पतिले आफ्नो भावी हुनेवाला सन्तान छोरा वा छोरी जे भए पनि नाम चाहिँ गिरिजा राख्ने सङ्कल्प गरे अनुसार यिनको नाउँ गिरिजा राखिएको थियो। प्रारम्भमा वामपन्थी विचारबाट राजनीतिक यात्रा थालेका गिरिजा बाबुले साम्राज्य बिपी सङ्घको प्रभावमा रहेर नेपाल कम्युनिस्ट सिद्धान्त छाडेर पुँजीवादी विचारमा अडिग रही मृत्यु प्रयत्न यही विचारमा ढिट रहेका थिए। राजनीतिक दर्शनको प्रादुर्भाव गर्ने जननायक बिपी कोइरालाको चिन्तनलाई कार्यरूप दिने खाकालाई गिरिजा बाबुले साकार पार्दथे। चाहे त्यो जनकपुर, विराटनगर र ताप्लेजुङको बमकाण्ड होस् वा जहाज अपहरणको घटना होस्, प्रजातन्त्रको लडाईँ लड्दा होस् या माओवादीसँग 12 बुँदे सम्झौताको वार्ता नै किन नहोस्, यिनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर पार्टीलाई मूर्त रूप दिएका थिए। एउटा युगनायक तथा प्रजातन्त्रको सिङ्गो इतिहासको पर्यायवाची नाम बन्यो गिरिजाप्रसाद कोइराला। सम्पूर्ण राजनीतिक दलहरूलाई आफ्नो नेतृत्वमा हिँडाउन सक्ने खोबी गिरिजा बाबुसँग थियो। विक्रम सम्वत 2065 सालको 15 गते गणतन्त्र घोषणा गराउने आन्दोलनको नेतृत्व यिनीले लिएका थिए। राजनीतिको पछिल्लो कालखण्डमा यिनी दक्षिण एसियाका एउटा कुशल नेता र दिग्दर्शकका रूपमा परिचित हुन्। विक्रम सम्वत 2066 साल चैत 7 गते शनिबार 85 वर्षको उमेरमा छोरी सुजाता कोइरालाको मन्टिका ताड स्थित निवासमा गिरिजा बाबुको निधन भएको थियो। यिनको निधनमा यिनका छोरा नभएकोले छोरी सुजाता कोइरालाले गिरिजाप्रसाद कोइरालालाई दागबत्ती दिएकी थिइन्। डाक्टरहरूका अनुसार गिरिजाप्रसाद कोइरालाको निधन 12:10 जाँदा भएको थियो। उनको दाह संस्कार चैत 8 गते पशुपतिनाथको मन्दिर निकट आर्यघाटमा हिन्दू परम्परा अनुसार गरिएको थियो।